नमस्कार दर्शकहरू, यो हो कार्यक्रम टक अफ द टाउन र म सुनिल कोइराला। देश यति बेला संविधान सभाको अर्को निर्वाचनमा हुम्मिसकेको छ। राजनीतिक दलहरू चुनावी घोषणापत्र सार्वजनिक गरेर त्यही अनुसार मतदाताहरूलाई आफूमा केन्द्रित गराउनको लागि उनीहरू घर दैलो कार्यक्रममा जुटिसकेका छन्। मतदाताहरूले पनि एउटा आफ्नो सही उम्मेदवार चयन गर्ने यो अवसरलाई सही रूपमा सदुपयोग गर्न उनीहरूले आफ्नो सही मत प्रयोग गर्नको लागि त्यो खालको मानसिकता बनाइसकेका छन्। टक अफ द टाउनमा हामीले खास गरी प्रकोपजन्य विषयहरू, सामाजिक सुरक्षाका विषयहरू तपाईहरुमाझ जोडिरह्यौं। प्रकोपको उच्च जोखिममा रहेको नेपालको भूखण्ड र यसले वर्षेनी निम्त्याइरहने क्षतिका विषयमा हामीले गम्भीर ध्यानाकर्षण राजनीतिक दलहरूको गराएका थियौं र उनीहरूले पनि यस विषयमा सही नीति योजना कार्यक्रम बन्न नसकेको, राज्य जिम्मेवार बन्न नसकेको, दलहरूले यो विषयलाई प्राथमिकतामा राख्न नसकेको स्वीकारेका थिए र अबको चुनावी एजेन्डा, चुनावी घोषणापत्रमा सामाजिक सुरक्षा र प्रकोपको विषयलाई वा प्रकोपबाट उत्पन्न क्षतिलाई न्यूनीकरण गर्ने प्रकोप व्यवस्थापनको विषयलाई उनीहरूले जोड दिने प्रतिबद्धता व्यक्त गरेका थिए। आजको श्रृङ्खलामा उनीहरूले गरेका त्यही प्रतिबद्धतालाई एकपटक फेरि हामीले पुनर्विश्लेषण गर्नेछौँ, प्रतिबद्धता तपाईहरुमाझ देखाउनेछौँ र त्यसपछि दलहरूको जुन घोषणापत्र आइसकेको छ त्यसमा उनीहरूको प्रतिबद्धताले कति स्थान ओगट्न सफल भयो र सामाजिक सुरक्षा अनि प्रकोपका विषयहरूलाई उनीहरूले कसरी लिपिबद्ध गरे, कस्तो स्थान दिए, त्यो विषय देखाउनेछौँ। सबैभन्दा पहिले हामीसँग गरिएको कुराकानीमा उहाँहरूबाट आएको प्रतिबद्धता हामी सुन्छौँ यो रिपोर्टमा, अनि हामी आउँछौँ। नेपाल भूकम्पीय दृष्टिकोणले मात्र होइन, विभिन्न खाले प्राकृतिक विपत्तिका हिसाबले उच्च जोखिमको क्षेत्र हो। यहाँ प्रत्येक दिन कुनै न कुनै खाले प्रकोपका कारण 2 जनाको मृत्यु हुने गरेको तथ्याङ्क छ। ठूलै खाले भूकम्पको धक्का यदि यस क्षेत्रमा गएमा त्यसले ठूलो जनधनको क्षति निम्त्याउने विज्ञहरूको भनाइ छ। त्यसमा राजधानी काठमाडौँ भूकम्पीय दृष्टिले विश्वकै नम्बर 1 जोखिमको क्षेत्र हो। विभिन्न खाले प्रकोपमा राज्यको उपस्थिति र सम्बोधन त हामीले देखेकै छौं। न त्यो चुस्त दुरुस्त छ, न त्यो पर्याप्त छ, न त कुनै योजना र संयोजन बिना नै ती संयन्त्रहरू परिचालन भएका छन्। अझ त्यसमा पनि हाम्रो ध्यान प्रकोप पछिको व्यवस्थापनमा मात्र केन्द्रित रहेको पाइन्छ, जसले गर्दा प्रकोप पछिको क्षति बढी नै हुने गर्दछ र राहत, पुनर्स्थापना र पुनर्निर्माणको कार्यमा पनि हामी अन्य मुलुकभन्दा निकै पछाडि छौं। कार्यक्रम टक अफ द टाउनको अघिल्ला केही श्रृङ्खलाहरूमा हामीले यतातर्फ विभिन्न राजनीतिक दलहरूको ध्यानाकर्षण गराएका थियौं। कार्यक्रममा उपस्थित दलका प्रतिनिधिहरूले प्रकोपका विषयमा राज्य संयन्त्र र दलहरू उदासीन रहेको स्वीकार गर्दै यसमा एकीकृत र प्रतिबद्ध संयन्त्रको आवश्यकतालाई औल्याए। हाम्रो एउटा स्पष्ट स्ट्रङ ठोस संयन्त्र नै छैन, अनि जुन बेला जे पर्यो अनिखेर त्यो कसरी त्यहाँ पुग्ने, कुन निकाय मार्फत चाहिँ पुग्ने भन्ने एउटा चाहिँ ठोस संयन्त्रको अभावमा प्रभावकारी संयन्त्रै छैन भन्न खोजिएको हो कि भएर पनि काम गरेन भन्ने? प्रभावकारी संयन्त्र पनि छैन। त्यसको लागि एउटा डेडिकेटेड चाहिन्छ क्या, डेडिकेटेड संयन्त्र चाहिन्छ। त्यो पर्ने बित्तिकै पर्ने मात्रै होइन कि पर्ने कुरा रोक्ने कुराहरू पनि के गर्न सकिन्छ। कस्तो खालको संयन्त्र कसको उपस्थितिमा हुन आवश्यक देख्नुहुन्छ? जस्तो भइरहेकोले किन काम गर्न सकेन? मलाई लाग्दछ अब यो संयन्त्रको कुरा गर्दा एउटा चाहिँ होम मिनिस्ट्रीलाई चाहिँ बेस गरेर डिजास्टर म्यानेजमेन्ट अथोरिटी कै स्थापना हुनुपर्छ। वास्तवमा अब यसलाई चाहिँ जुन राष्ट्रिय बहसको रूपमा तपाईहरुले थालन गर्नुभएको छ, सबै पार्टीहरूले चाहिँ यसका सम्बन्धमा चाहिँ स्पष्ट दृष्टिकोणहरू सार्वजनिक गर्ने र एकरूप समझदारी कायम गर्ने। नम्बर 4 मा मलाई के लाग्छ त भन्दाखेरि अब यो प्राकृतिक प्रकोपहरूको यो भूकम्पको नियन्त्रण गर्नका लागि राज्यले एउटा चाहिँ महत्त्वपूर्ण दृष्टिकोण नै सार्वजनिक गर्नुपर्छ। उनीहरूले अबको संविधान सभामा यस विषयलाई मौलिक अधिकारका रूपमा लिपिबद्ध गर्ने प्रतिबद्धता समेत व्यक्त गरे।
आसन्न संविधान सभाको अर्को निर्वाचनको तयारीमा रहेका दलहरूले चुनावका लागि जारी गर्ने चुनावी घोषणा पत्रमा समेत वातावरणीय संरक्षण, प्रकोप व्यवस्थापन, क्षति न्यूनीकरण र राहत, पुनर्स्थापना र पुनर्निर्माणका लागि राज्यले नै ठोस नीति अख्तियारी गर्ने र यसका लागि 24 घण्टा सक्रिय रहने छुट्टै प्राधिकरण निर्माणमा जोड दिने विषय आफ्नो चुनावी घोषणा पत्रमा प्रमुखताका साथ उठाउने प्रतिबद्धता समेत यसरी व्यक्त गरे। हाम्रो चाहिँ एजेन्डामा मात्रै पर्दैन कि कसरी यसलाई चाहिँ एकीकृत हाम्रो विकासको ढाँचासँग एकीकृत गरेर लाने, किनभने आइसोलेसनमा यो अलगै यो एउटा छुट्टै टापुमा निर्माण गर्ने विषयवस्तु होइन। कांग्रेसले आफ्नो चुनावी घोषणापत्रमा भनेपछि त्यो बेला रिकभरीका कुराहरू, त्यसकारण चाहिँ कांग्रेसले यो चाहिँ खालि घोषणापत्रमा खालि चाहिँ मेन्सन गरेर चाहिँ यो यन्त्रवत रूपमा राखेर चाहिँ चित्त बुझाउने मात्रै होइन कि त्यसलाई चाहिँ राख्ने पनि र सँगसँगै यसलाई चाहिँ के छ भनेदेखि हाम्रो विकासको मोडलसँग एकीकृत गरेर हामीले चाहिँ म्यानमेड डिजास्टरहरूलाई पनि कम गर्ने उपायहरूका तर्फ पनि हामी चाहिँ सचेत हुने, त्यही अनुसार चाहिँ कार्यक्रम गर्ने र कतिपय डिजास्टरहरू चाहिँ हामीले जतिसुकै हाम्रो प्रयासका बावजुद हुन्छन् त्यो चाहिँ के छ बियोन्ड आवर कन्ट्रोल, हाम्रो चाहिँ नियन्त्रणभन्दा बाहिरको परिस्थिति छ। त्यस्तो अवस्थामा तत्कालै ती जोखिममा परेका चाहिँ जनसङ्ख्यालाई कसरी चाहिँ उनीहरूलाई जोखिमलाई कम गर्ने, बचाउ गर्ने र फेरि चाहिँ पुनर्निर्माण कसरी चाहिँ सम्भव गराउने, ती विषयसँग जोडेर हामीले चाहिँ यो प्राकृतिक आपत, मानव निर्मित आपतहरूलाई चाहिँ न्यूनीकरण गर्ने र चाहिँ प्रिभेन्सन, रोकावट गर्ने विषयलाई चाहिँ हामी विकासको चाहिँ ढाँचासँग एकीकृत गरेर लान चाहन्छौँ। एउटा जनतालाई अपिल गर्छौँ, दोस्रो हामीले राज्यलाई भन्छौँ र हामी सरकारमा गयौँ भने हामी त्यो बनाउनेछौँ भनेर भन्छौँ। भवन सम्बन्धी नयाँ संहिता, अरू स्ट्रक्चरहरू सम्बन्धी नयाँ संहिता, बाटोघाटोको सन्दर्भमा संहिता तपाईँले एउटा भन्नुभयो जोडिहालेँ, जस्तो हामीले भइरहेकै संहितालाई लागू गर्ने प्रयास कति। त्यस कारणले दोस्रो विकास निर्माणका एउटा मोडलहरूको बारेमा हामी सरकारमा हुँदा यो गर्नेछौँ, हामी सरकारमा भएनौँ भने सरकारलाई यसो भन्नेछौँ। तेस्रो संविधानमै हामीले चाहिँ यो कतिपय कुराहरू प्रावधान राख्नेछौँ जहाँ चाहिँ प्राकृतिक विपत्तिबाट या यो वातावरण यो जलवायु परिवर्तनका असरहरूबाट बस्न, त्यसकोलाई मिटिगेट गर्ने, त्यो सामर्थ्य विकास गर्ने कुराहरू हामी गर्छौँ। त्यो कुराहरू हामीले घोषणा यो घोषणापत्रमा नीतिगत रूपमा जाने कुरा हो, यो विषय नीतिगत रूपमा उठ्छ। त्यस पछाडि जब राज्य सञ्चालनको प्रक्रियामा र आम जनतालाई मोबिलाइजेसनको प्रक्रियामा पार्टी जब मोर्चामा जान्छ त्यति बेला त्यो नीतिको प्रकाशमा योजनाहरू बनाउने काम। यो त थियो दलहरूले हामीसँग प्रकोपको समुचित व्यवस्थापनमा आफ्नो पार्टीले लिने नीति र अवधारणाका विषयमा गरेको प्रतिबद्धता। अब करिब प्राय सबै दलको चुनावी घोषणा पत्र सार्वजनिक भइसकेको छ। दलहरू जनतालाई प्रभावित बनाउन र आफ्नो पक्षमा मतदान गर्नको लागि अपिल गर्दै चुनावी मैदानमा उत्रिसकेका छन् र भोट माग्दै गाउँ गाउँ र घर घर पुगिसकेका छन्। अब प्रश्न के यी दलहरूले आफ्नो चुनावी घोषणा पत्रमा प्रकोपको विषयलाई कति प्राथमिकतामा राखेनन्, भोट माग्दै गर्दा सामाजिक सुरक्षाका विषयमा कस्तो प्रतिबद्धता प्रकट गरिरहेका छन् भन्ने नै हो। सधैँ मिठा मिठा भाषण गरेर आफू जनताको पार्टी हौ भन्ने दलहरूले यसपटक हामी मार्फत जनतासँग गरेको प्रतिबद्धताले कति सार्थक परिणाम लियो, हामी यो हेर्दैछौँ। यो त थियो राजनीतिक दल र दलका शीर्ष नेताहरूले हामीसँग स्टुडियोमा गर्नुभएको कुराकानी र सामाजिक सुरक्षा अनि यो प्रकोपको क्षति, यसको व्यवस्थापन र यसको न्यूनीकरणको लागि आफूहरूले चाल्ने कदम र अबको चुनावी घोषणापत्रमा यसलाई कसरी लिपिबद्ध गर्न सकिन्छ भनेर स्वस्फूर्त र जोरदार रूपमा गर्नुभएको प्रतिबद्धतामा केन्द्रित रिपोर्ट यसपछि हामी तपाईहरुमा प्रस्तुत गर्छौं। राजनीतिक दलहरूले सार्वजनिक गरेको चुनावी घोषणापत्र र घोषणापत्रमा यही विषय प्रकोपको क्षति, यसको व्यवस्थापन र क्षति न्यूनीकरणका विषयमा राजनीतिक दलहरूले कस्तो योजना, धारणा र नीति अख्तियारी गर्नेछन् भन्ने विषयमा तपाई हामी माझ प्रस्तुत गरेको प्रतिबद्धता पत्र या घोषणा पत्रमा लिपिबद्ध भएका विषयहरू जुन यस्तो छ र यो रिपोर्टमा देखाउँछौं।
यति बेला मुलुक आसन्न संविधान सभाको अर्को निर्वाचनमा होमिएको छ। राजनैतिक दलहरू यसका लागि जनतालाई आफ्नो पक्ष र प्रभावमा पार्न अन्तिम कसरत गरिरहेका छन्। उनीहरूले देश र जनताको हितका लागि भन्दै आफ्नो चुनावी घोषणा पत्र पनि सार्वजनिक गरिसकेका छन् र यसमा उल्लेख भएका प्रतिबद्धतामा जनताले दलहरूको लेखाजोखा गर्न सुरु गरिसकेका छन्। यो चुनाव र दलहरूको प्रतिबद्धतामा समग्र मुलुक र मुलुकवासीको साझा हित जोडिनु आवश्यक छ, जसमा आम नागरिकको सुरक्षाको विषय हाम्रा लागि प्रमुख महत्वको विषय हो। त्यसमा पनि दैनिक 2 जनाका दरले मृत्यु हुने, वार्षिक 4% माथिको आर्थिक समृद्धिको विनाश गर्ने प्रकोप जस्तो अति संवेदनशील विषयमा हामी गम्भीर र चिन्तित छौं। कार्यक्रम टक अफ द टाउनको बहसमा यसतर्फ प्रमुख राजनैतिक दलका प्रमुख नेताहरूको समेत गम्भीर ध्यानाकर्षण भएको हामीले पायौं र चुनावका विषयमा ती नेताहरूले गरेको प्रतिबद्धता निकै महत्वपूर्ण पनि रह्यो हाम्रा लागि, जुन यस्तो थियो। हाम्रा घोषणापत्रहरूमा पनि यो कताकति यी कुराहरू आएका छन्। अहिले सोसलिस्ट पार्टी एउटा प्रजातान्त्रिक समाजवादी पार्टीको हैसियतमा नेपाली काङ्ग्रेसले पर्यावरण संरक्षणको कुरालाई महत्त्व दिँदै आएको छ। यो वातावरण संरक्षणको कुरा र यो आउन सक्ने सम्भावित प्राकृतिक प्रकोपलाई रोक्नको लागि त्यसबाट चाहिँ क्षति न्यूनीकरण गर्नको लागि राज्यले ध्यान दिनुपर्छ भन्ने कुरा हाम्रो चाहिँ सिद्धान्त र हाम्रा घोषणापत्रहरूमा पनि यदाकदा पर्दै आएकै छ। त्यसकारण अझ यसलाई हामी सशक्त रूपमा व्यवस्थित रूपले यो कुरालाई अगाडि बढाउँछौँ। यो विषयको गम्भीरता र संवेदनशीलतालाई हाम्रो पुरै ध्यान गएको छ। अहिले चाहिँ संविधानमा केही प्रावधानहरू सहित, ऐन सहित, अथोरिटी सहित, डिसेन्ट्रलाइजेसन सहित, बजेट सहित, भोलिन्टियर्स ट्रुप सहित हैन हामी चाहिँ अगाडि जानुपर्छ। त्यसमा दुईटै काम, प्रिभेन्टिभ साइडको काम, रिस्क म्यानेजमेन्टको काम र चाहिँ रेस्पोन्सको काम, दुईटै काम गर्नुपर्छ। तपाई प्रतिबद्ध हुनुहुन्छ? दृढ रूपले प्रतिबद्ध छौँ। यो मुलुककै मूल कानुन संविधान बनाउने क्रममा छौँ। त्यो संविधान निर्माणको सन्दर्भमा हाम्रो पार्टी एमालेको के प्रतिबद्धता हुन्छ भन्ने कुरा किटान गरेर हामी हाम्रा प्रस्तावहरू अगाडि सार्छौँ। एक, हाम्रा आफ्ना दलीय दस्तावेजहरूमा हाम्रा आफ्ना प्रतिबद्धताहरू किटान गरेर हामी उल्लेख गर्छौँ। तेस्रो, हाम्रो सङ्गठनात्मक संरचनाले यी विपद व्यवस्थापनको सन्दर्भमा आफ्नो सहभागिता र संलग्नता, आफ्नो भूमिकालाई पनि हामी किटान गर्छौँ। यसरी हामी कामको प्रारम्भ गर्छौँ। अब हामी यसरी प्रतिबद्धता व्यक्त गरेका दलहरूले आफ्नो चुनावी घोषणा पत्रमा चाहिँ प्रकोपको विषयलाई कति र कसरी सम्बोधन गरे त्यो देखाउँछौँ। एकीकृत माओवादीले जसको नीति उसको नेतृत्व भन्दै केही दिन अगाडि आफ्नो प्रतिबद्धता पत्र सार्वजनिक गरेको छ, जसमा उसले समावेशी, समानुपातिक र सहभागितामूलक लोकतन्त्र भन्ने शीर्षकको गरिबीको रेखा मुनि रहेका विपन्न वर्गलाई सामाजिक सुरक्षाको हक हुनेछ भन्ने उपशीर्षकको 4औं नम्बरको बुँदामा प्रत्येक व्यक्तिलाई प्राकृतिक विपदबाट सुरक्षाको हक हुनेछ भन्दै यस विषयलाई लिपिबद्ध गरेको छ। त्यस्तै नेपाली कांग्रेसले नेपालको समृद्धि, कृषि, पर्यटन र ऊर्जा विकास, औद्योगिक क्रान्ति भन्दै प्राकृतिक स्रोत व्यवस्थापन शीर्षकको बुँदा नम्बर 7 मा दैवी प्रकोपलाई अभियानको रूपमा न्यूनीकरण गरिनेछ भन्दै प्रतिबद्धता व्यक्त गरेको छ। नेकपा एमाले सही नीति, एमालेको सबल र समृद्ध नेपाल निर्माणका लागि एमालेकै नेतृत्व भन्दै शहरीकरण र बस्ती विकास शीर्षकको बुँदा नम्बर 2 मा काठमाडौँ शहरलाई स्वच्छ, सुन्दर र रमणीय बनाउने उल्लेख गरेको छ र उसले प्रमुखताको साथमा भूकम्प प्रतिरोधी भवन निर्माणलाई अनिवार्य गर्ने प्रतिबद्धता पनि आम जनतामाझ प्रकट गरेको छ। त्यस्तै मधेसी जनअधिकार फोरम नेपालले वन जंगलको बढ्दो विनाश, वातावरणीय प्रदूषण तथा बाढी पहिरोबाट हुने क्षतिलाई ध्यानमा राखी विभिन्न नीतिहरू लागू गर्ने प्रतिबद्धता व्यक्त गरेको छ। सद्भावना पार्टीले सुशासनको प्रत्याभूति शीर्षकको बुँदा नम्बर 4 मा बाढी पहिरो जस्ता प्राकृतिक विपद एवं सामाजिक द्वन्द्व र हिंसाबाट प्रभावित व्यक्ति र परिवारलाई आवश्यक सहयोग उपलब्ध गराइनेछ भनी उल्लेख गरेको छ। यता मधेसी जनअधिकार फोरम नेपालले पनि सामाजिक सांस्कृतिक क्षेत्र शीर्षकमा जैविक विविधता तथा वातावरण संरक्षण नीति अन्तर्गत जमिनको उर्वरताको रक्षा, बाढी पहिरो र भूस्खलन नियन्त्रण, चुरे र महाभारत क्षेत्रमा वनजंगल, जल र जमिनको संरक्षण आदि कार्यमा राज्यले समयमै ध्यान पुर्याउन सकेन भने देशले कहिले सुक्खा, खडेरी त कहिले बाढी पहिरो त कहिले उच्च भूकम्पीय खतरा सामना गर्नुपर्ने हुन्छ भन्दै पार्टी यतातर्फ गम्भीर भएको जनाएको छ।
यसरी विभिन्न राजनीतिक दलहरूले प्राकृतिक प्रकोपको विषयलाई आफ्नो घोषणा पत्रमा महत्वका साथ उल्लेख गरेका त छन्, तर त्यो हेर्दा अलि अमूर्त, अस्पष्ट र जटिल जस्तो देखिन्छ। यस विषयलाई उनीहरूले शब्दावलीमा सरलीकरण गर्न सकेको देखिँदैन र यसका लागि कस्तो नीति र योजना अंगीकार गरिनेछ त्यो पनि खुलाइएको छैन। हामीसँग प्रतिबद्धता व्यक्त गर्ने कति दलहरूको त यस विषयमा ध्यानै पुगेको देखिँदैन। जे होस्, विपत्तिसँग जोडिएको यो राष्ट्रिय महत्वको विषयमा दलहरूले आफ्नो घोषणा पत्रमा उल्लेख गर्नु यो स्वागत योग्य नै छ। जसले यतातर्फको सम्बोधन छुटाएका छन् उनीहरू पनि अब गम्भीर हुन आवश्यक छ र जसले सम्बोधन गरेका छन् उनीहरूले कार्यान्वयनको रूपरेखा बनाउँदै व्यावहारिक कार्यान्वयनमा जोड दिन अति आवश्यक देखिन्छ। अब जनताले दलहरूबाट यही अपेक्षा गर्नेछन्। तपाईँ हामी माझ राजनीतिक दलहरूले व्यक्त गरेको घोषणापत्र वा प्रतिबद्धता पत्रमा केन्द्रित यो रिपोर्ट हामीले प्रस्तुत गर्यौं। राजनीतिक दलहरूले सामाजिक सुरक्षा सँगसँगै प्रकोप र यसको क्षति व्यवस्थापन न्यूनीकरणका लागि गरेका प्रतिबद्धता पहल कदमी चाहिँ के हुन्छन्, घोषणापत्रमा कसरी लिपिबद्ध गरे भन्ने विषयमा केन्द्रित यो रिपोर्ट हामीले प्रस्तुत गर्यौं। यसपछि हामी एकजना विज्ञको प्रतिक्रिया लिन्छौं। राजनीतिक दलहरूले घोषणापत्रमा जुन शब्दावली दिएर यसलाई प्रतिलिपि गरेका छन्, सुरक्षित गरेका छन् अथवा लिखित प्रतिबद्धता गरेका छन्, त्यसमा विज्ञहरू जो यस क्षेत्रमा लामो समयसम्म आवाज उठाउनु भयो, लेख्नु भयो, बोल्नु भयो, उहाँहरूले चाहिँ यसलाई कसरी लेख्नु भएको छ, यो कति सही छ, कति गलत, कति सकारात्मक, कति नकारात्मक, वा अब यसलाई कार्यान्वयन तहसम्म लैजानको लागि के आवश्यक पर्दछ, यो विषयमा हामीले भूकम्पविद आमोद मणि दीक्षितज्यूसँग कुराकानी गरेका थियौं। यही विषयमा केन्द्रित उहाँसँगको कुराकानी अबको क्रममा हामी प्रस्तुत गर्छौं। स्वागत छ कार्यक्रममा। हजुर नमस्कार। यो संविधान सभाको अर्को निर्वाचनको लागि दलहरूले घोषणापत्र सार्वजनिक गरिसकेका छन्। त्यसमा प्राकृतिक प्रकोप र आम मानिसको जीवन सुरक्षासँग जोडिएको विषयलाई कसरी उनीहरूले लिपिबद्ध गरे, हजुरले अध्ययन गर्नुभयो होला, कस्तो पाउनुभयो? हेर्नुहोस् न, यो बहुत खुसीको कुरा छ। अहिले हामीहरू जुन समयको सङ्घारमा छौँ त्यसले मुलुकलाई एउटा आउँदो धेरै लामो कालसम्मको लागि मुलुकलाई एउटा दिशाबोध गराउँदैछ, एउटा दिशा निर्देश गर्दैछ। यो संविधान सभाको लागि निर्वाचन हो र त्यसले हामीहरूको आकाङ्क्षाहरूलाई प्रतिबिम्बित गर्छ। त्यस कारण चाहिँ यो बहुत नै महत्त्वपूर्ण कुरा हो। अब हामीहरूलाई चाहिँ नि अरू मुलुकहरूमा वर्षेनी अथवा चाहिँ नि जुन यो आवधिक निर्वाचनको बेलामा जुन अरू मुलुकहरूले, युरोप र अमेरिकाका मुलुकहरूले जुन चाहिँ नि प्रतिबद्धता त्यहाँका चाहिँ नि राजनीतिक दलहरूले अथवा त्यहाँका ग्रुपहरूले, त्यहाँका चाहिँ नि समूहहरूले जुन किसिमको प्रतिबद्धता गर्थे, ओहो यस्तो चाहिँ नि हाम्रो मुलुकमा पनि हुन पाएदेखि हुन्थ्यो भनेर चाहिँ नि लागेको थियो। हेर्नु साथै कति वर्षदेखि चाहिँ नि यसमा हामीले काम गरिरहेको छौँ। लौन चाहिँ नि एउटा मुलुकले चाहिँ नि यसमा एउटा चाहिँ नि केही दस्तखत गरोस्, एउटा चाहिँ नि मुलुकले एउटा चाहिँ नि दिशाबोध दियोस् जनतालाई, अलिकति चाहिँ नि यस सम्बन्धीको यो सुरक्षाको कुरामा चाहिँ नि गओस् भन्ने जुन हाम्रो एउटा आकाङ्क्षा थियो, त्यसमा हामीहरू लागिरहेको थियौँ। अब अहिलेको हेर्दाखेरि यो यस्तो महत्त्वपूर्ण घडीमा हाम्रो राजनीतिक दलहरूले जुन किसिमका अठोटहरू व्यक्त गर्नुभएको छ त्यो देखेपछि चाहिँ म व्यक्तिगत रूपमा त साह्रै खुसी भएको छु। हेर्नुहोस्, यो चाहिँ नि मेरो विचारमा आज यो दस्तावेजहरू पढ्दाखेरि, राजनीतिक पार्टीका दस्तावेजहरू हेर्दाखेरि चाहिँ नि नेपाल चाहिँ नि समृद्ध भयो, नेपाल बलियो भयो, नेपाल एक किसिमले परिपक्व भयो र चाहिँ नि हामीहरू चाहिँ नि अगाडि राम्ररी बढिरहेको छौँ भन्ने एउटा आभास आइरहेको छ। हेर्नुहोस्, यो बहुत खुसीको कुरा हो। को अलि बढी उदार, को अलि बढी अनुदार, को अलि बढी संवेदनशील देखियो यो विषयमा? हेर्नुहोस्, के छ भनेदेखि नि मैले जुन किसिमले हेरेँ, त्यो घोषणापत्रहरू हेरेँ, यसमा सबै संवेदनशील छन्, सबै उदार हुनुहुन्छ, सबैले यसमा चाहिँ नि यसलाई आत्मसात गर्न खोजेको चाहिँ नि सबैले गरेको देखियो हो कि। अब हेर्नुहोस्, भन्नुहोस् न, खालि त्यसको अभिव्यक्ति चाहिँ नि फरक फरक किसिमले देखिन्छ होइन, र फरक फरक देखिनु त्यो स्वाभाविक पनि हो जस्तो मलाई लाग्छ। त्यसमा धेरै कुरा, धेरै चाहिँ नि
मेरो आफ्नो कमजोरी पनि त्यहाँ प्रकट भएको चाहिँ मैले देख्दछु। हेर्नुहोस्, हामीले गर्न सकेका कामहरू र नगर्न सकेका कामहरू, हामीले भनेका कुराहरू र नभनेका कुराहरू, मैले त्यो घोषणापत्रमा चाहिँ नि भन्नुहोस्, हामीहरूले म जस्तै नेपालमा थुप्रो मान्छे छन्, हजारौँ छन्, तपाईँ हुनुहुन्छ, हामी छौँ, धेरै संस्थाहरू छन्, हामीले गरेका कामहरूमा चाहिँ नि कहाँ हामीहरू सफल भयौँ र कहाँ चाहिँ नि अलिकति अझ गर्नु बाँकी छ भन्ने कुरा पनि यी दलहरूका घोषणापत्रमा मैले चाहिँ नि अलिकति त्यो चाहिँ नि महसुस गर्न सकेको छु। जस्तो कि हेर्नुहोस्, कुनै दलले कतिसम्म यसलाई चाहिँ नि राम्ररी अभिव्यक्त गर्नुभएको छ भनेदेखि नेपालीहरूको प्राकृतिक उत्पात, प्राकृतिक प्रकोपबाट सुरक्षित रहनु नेपालीहरूको चाहिँ नि प्रारम्भिक हक हुनेछ। यो चाहिँ नि मौलिक हकको रूपमा चाहिँ त्यसलाई अनुवाद गर्नुभएको छ कसैले। कसैले के भन्नुभएको छ भने यो कसैको आशय कस्तो देखिन्छ भनेदेखि होइन यो गाह्रो काम हो र गाह्रो कामलाई अभियानको रूपमा चाहिँ नि यसलाई अगाडि लिनुपर्छ र चाहिँ हामीले अभियानको रूपमा यसलाई चाहिँ नि गर्नेछौँ भने चाहिँ त्यो छ। अर्कोले के भन्नुहुन्छ भनेदेखि चाहिँ नि जुन यो भन्नुहोस् न, अब हामीहरूको यो जोखिमको जुन स्रोत हो त्यसअनुसार अब बन्ने घरहरू चाहिँ नि हामीहरूको चाहिँ नि भूकम्पबाट सुरक्षित घर हुनुपर्छ भन्ने चाहिँ नि एउटा समूहले भनेको छ भनेदेखि अर्कोले चाहिँ नि यसबाट यो प्राकृतिक उत्पातबाट, प्राकृतिक प्रकोपहरूबाट, बाढी पहिरो, भूकम्प, आगलागी, यिनीबाट चाहिँ नेपाली जनताहरूले धेरै दुःख पाएछन्, हामीले नेपाली जनतालाई मद्दत गर्नुपर्छ भने चाहिँ नि अरू पार्टीहरूले चाहिँ भन्नुभएको छ। भन्दाखेरि कस्तो देखियो भनेदेखि नि सबैको हृदयभित्र यो कुरा पस्या रहेछ। सबभन्दा ठुलो खुसीको कुरा त्यो हो। सबैले यसमा सोच्नु भएको रहेछ। अनि त त्यो चाहिँ नि यत्रो महत्त्वपूर्ण दस्तावेज जसले कि चाहिँ नि मुलुकको आउँदो दशकौँसम्मलाई चाहिँ नि यसले चाहिँ नि प्रभाव पार्छ, त्यसमा यो कुरा समावेश हुनु भने चाहिँ नि त ढुक्क पर्ने कुरा हो। उहाँहरूले चाहिँ यसलाई आत्मसात गरेको कुरा हो, यसलाई चिन्तन गरेको कुरा हो। यो हाम्रो राजनीतिक पार्टीहरूले चाहिँ नि, राजनीतिक दलहरूले चाहिँ नि यसरी चिन्तन पनि गर्ने र त्यसरी समावेश पनि गर्ने भन्ने चाहिँ नि त्यो चाहिँ नि एक किसिमले नेपालीहरूलाई ढुक्क पार्ने प्रयास हो। दलहरू बोलिरहन्छन्, दलहरू लेखिरहन्छन्, यस्ता प्रतिबद्धता अगाडि पनि गरे, लिखित पनि गरे, मौखिक पनि गरे भन्नेहरू पनि छन्। विभिन्न क्षेत्रहरूमा विभिन्न खालका प्रतिबद्धताहरू विगतमा विभिन्न पटक गरिसकेका छन्। अब यसको कार्यान्वयनमा उनीहरूले कसरी जोड दिन सक्नुपर्छ र हाम्रो तर्फको भूमिका चाहिँ के हुन्छ यसमा सहयोग गर्नको लागि? यो बडो महत्त्वपूर्ण कुरा हो। हेर्नुहोस्, पहिलो कुरा त के भनेदेखि सके नेपालको राजनीतिक दस्तावेजमा यो कुरा प्रकट भएको पहिलो पटक हो। त्यस कारण चाहिँ नि यो पहिलो पटक चाहिँ नि एउटा एक किसिमले भन्नुहोस् न, यो चाहिँ नि धुमधाम गरेर आएको जस्तो मलाई लाग्छ। यो मेरो लागि चाहिँ त्यो यो उत्सवको रूपमा आएको छ। हेर्नुहोस् कि र यसरी यो नभएकोमा यो चाहिँ नि पारम्परिक किसिमले भएको कुरा त भएन। यो नयाँ किसिमको भन्दाखेरि यसको कार्यान्वयनमा चाहिँ नि म आशावादी छु। उहाँहरूले चाहिँ नि यसलाई लिनुपर्छ। किनभने भनेदेखि हेर्नुहोस्, मेरो विचारमा तपाईँहरूकै कार्यक्रमहरूको माध्यममा हामीले के देखेको छौँ भनेदेखि नेपालका जुन प्रमुख समस्या छ नि, प्रकोप जोखिम न्यूनीकरणका महत्त्वपूर्ण समस्याको बारेमा राजनीतिक नेतृत्वहरूका होइन व्यक्तित्वहरू जुन हुनुहुन्छ, शीर्षस्थ भनौँ, त्यसपछि अर्को लेभलको भनौँ, विभिन्न लेभलमा कार्यकर्ता लेभलमा पनि यसको बारेमा ज्ञान चाहिँ नि धेरै बढिरहेको छ। हामीले तपाईँको पछिल्ला कार्यक्रमहरूमा पनि दिएको छौँ, देखेकै छौँ है हामीहरूले। भन्दाखेरि उहाँहरूको त्यस कारण चाहिँ नि एउटा चाहिँ नि यो कार्यान्वयनमा चाहिँ नि अलिकति आशा लाग्दछ। किनभनेदेखि पछिल्ला कार्यक्रमहरूमा पनि नि हामीले के भन्यौँ, मुलुकलाई जुन राष्ट्रिय रणनीति तयार पारेको छ त्यसको कार्यान्वयन गर्नु पर्यो भन्ने चाहिँ नि सबैले चाहिँ नि मान्नुभएको कुरा हो। अनि त्यसपछि चाहिँ त्यो कार्यान्वयन गर्नको लागि एउटा सबभन्दा माथिल्लो निकायमा प्रधानमन्त्रीकै अफिसमा चाहिँ नि हुनुपर्छ, त्यसबाहेक अन्त चाहिँ नि एउटा प्राधिकार भएको चाहिँ नि संस्था रहनुपर्छ भनेर त उहाँले तपाईँहरूकै कार्यक्रममा धेरैपल्ट भन्नुभएको छ। भन्दाखेरि त्यति मात्र होइन, उहाँले धेरैजसोले झन्डै सम्पूर्ण दलहरूका शीर्षस्थ नेताहरूले चाहिँ के भन्नुभएको छ भनेदेखि त्यो अधिकार नभएको भए नहुने हो भनेदेखि र सबभन्दा माथिल्लो निकायमा नरहने भनेदेखि त्यसको औचित्य नै छैन भनेर पनि भन्नुभएको छ कि। भन्दाखेरि त्यस्तो सशक्त किसिमले चाहिँ नि जुन उहाँहरूको आएको छ, समस्याको पहिचान गर्नुभएको छ र त्यसको निराकरण गर्ने तरिका पनि उहाँहरूले चाहिँ नि यही च्यानलमा यही चाहिँ नि एक्सप्रेस गर्नुभएको छ। भनेदेखि मलाई चाहिँ नि ढुक्क केमा छ भनेदेखि राजनैतिक तहमा यसको कार्यान्वयन चाहिँ नि हुन्छ र
हाम्रो पनि त कर्तव्य हो नि उहाँहरूलाई सम्झाइरहने। हामीहरूको यही कार्यक्रममा हाम्रा विभिन्न पार्टीका युवा नेताहरूले उहाँले चाहिँ त त्यसमा प्रतिबद्धता गर्नुभएको छ। लौ सिकौँ, हामीले चाहिँ तालिम गरौँ, होइन कसरी चाहिँ नि हामीले चाहिँ नि यो आपतकालीन व्यवस्थापनमा भोलिन्टियर्सहरूको त्यत्रो बेसी चाहिँ जुन अरू मुलुकहरूले गरेका छन्, बङ्गलादेशले गरेका छन्, पाकिस्तानले गरेका छ, त्यस्तो हामी कहाँ पनि गरौँ भने त तयार छौँ भने त सबै झन्डै सबै पार्टीका युवा नेताहरू, शीर्ष नेताहरूले चाहिँ त भन्नुभएको छ नि उहाँले अघि। हो अब हाम्रो काम के भनेदेखि उहाँहरूलाई चाहिँ नि त्यो प्रतिबद्धतामा उहाँहरूको जुन इच्छा आकाङ्क्षा छ, उहाँहरूको जुन चाहिँ नि एउटा हार्दिकता छ, त्यसमा हामीले आफैलाई पनि समावेश गर्नुपर्छ, हामीले सहयोग गर्नुपर्छ। मिलेर कार्यक्रम उहाँहरूलाई सजिलो पर्ने किसिमको कार्यक्रम हामीले गर्नुपर्छ। र त्यसबाहेक त सरकार छँदैछ नि त, सरकारको आफ्नो निकाय छ, अहिले राम्रो काम गरिरहेको छ सरकारले, होइन गरौँ भन्ने चाहिँ आँट त सरकारबाट पनि देखा परेको छ। यो राजनैतिक प्रतिबद्धताले सरकारलाई झन् यतातर्फ काम गर्न झन् चाहिँ नि सघाउ पुर्याउनेछ, उहाँहरूलाई चाहिँ नि प्रोत्साहन गर्नेछ। र त्यति भएपछि चाहिँ त पुग्यो नि। यो प्राकृतिक जोखिम न्यूनीकरणको काम कुनै एकदम त्यो आकाशको फल होइन, यो हामीले तत्काल प्रतिफल यसको मिल्दो छ, मिल्न सक्छ, हामीले गर्छौँ, गर्न सक्छौँ भन्ने चाहिँ नि भएको हुनाले आजको दिनमा यो सबै चाहिँ नि घोषणा पत्रहरू चाहिँ नि पढ्दाखेरि एउटा जुन भन्नुहोस् न एउटा मुटुमा चाहिँ नि न्यानोपन जुन आइरहेको छ। र आज तपाईँले यो कार्यक्रम मार्फत पनि त्यही न्यानो चाहिँ नि म यस कार्यक्रममा चाहिँ नि मेरो मुटुमा भएको न्यानोलाई चाहिँ नि म चाहिँ नि यो तपाईँसम्म चाहिँ नि म व्यक्त गर्न चाहन्छु। र तपाईँ मार्फत चाहिँ नि सम्पूर्ण र उहाँहरूलाई राजनैतिक दलका सम्पूर्ण नेताहरू जसले चाहिँ नि यसमा यो चाहिँ नि यो वक्तव्यहरू जुन दस्तावेजमा यो कुरा चाहिँ त्यहाँ राख्नुभयो, उहाँहरूलाई चाहिँ नि म बहुत एकदम नमन गर्दछु, उहाँहरूलाई चाहिँ म धन्यवाद दिन्छु। साँच्चीकै नेपाली जनताको मुटुको वेदनालाई चाहिँ नि उहाँहरूले चाहिँ नि त्यसलाई चाहिँ नि एड्रेस गर्नुभएको छ। हस्, थ्याङ्क यू सर। हस्, धन्यवाद छ। थ्याङ्क यू। Talk of the Town। राजनीतिक दलहरूले आफ्नो चुनावी घोषणापत्र या प्रतिबद्धता पत्रमा प्राकृतिक प्रकोप या भूकम्प जस्ता विषयहरूलाई कसरी सम्बोधन गरे भन्ने विषयमा हामीले विज्ञ भूकम्पविद आमोद मणि दीक्षितज्यूसँग गरेको कुराकानी तपाईहरुमाझ प्रस्तुत गरिसकेका छौं। अब साँच्चै दलहरूले यतातर्फको संवेदनशीलतालाई बुझेर यसको कार्यान्वयन तहसम्म जानु आवश्यक छ। एउटा सही नीति योजना र कार्यक्रम अख्तियारी गरेर अगाडि बढ्नु आवश्यक छ। दलहरूले यो विषयलाई सम्बोधन गर्नको लागि एउटा छुट्टै प्राधिकरणको निर्माण गरेर जानु आवश्यक छ र राहत उद्धारमा मात्र केन्द्रित हुने होइन, जोखिमकै न्यूनीकरणको लागि, यसको व्यवस्थापनको लागि र यसको क्षति न्यूनीकरणको लागि उचित पहल कदमी लिनु आवश्यक छ। यससँगै आजको लागि टक अफ द टाउनको समय सकिएको छ। सम्पूर्ण युनिटसँगै म सुनिल पनि आज्ञा चाहन्छु। नमस्ते। Talk of the Town।